चलो भैया सारा बढ़िया, टमाटर 30 वाला 20 कर दिया, जाने का टाइम है भैया, बाल चोरी भाई। Hi everyone, good morning. New day, new vlog. हजुरहरूलाई स्वागत छ होइन। आज चाहिँ भ्लग चाहिँ यस्तो दामी हुँदैछ नि गाइस होइन, आज भएरछ क्या। प्लिज पास गर्दै पर्ने होला होइन, हामी गोदाम जाँदैछ, गोदाममा पुगेर चाहिँ तपाईँहरू सब कुरा चाहिँ गर्दैछ होला गाइस। हामी चाहिँ करिब करिब खानमा आइपुग्न लागिसक्यो होइन, बाटोमा आइपुगिसक्यो, यस्तै हो जिन्दगी होइन। अब पहिले गाडीमा कहिले सुनिमा त कहिले हिँडेर होइन, अब त्यो के गर्ने देख्छ। हामी चाहिँ अहिले गाडीमा छौँ है, अहिले खासै काम पनि छैन र अहिले बसिरहन्छौँ। अब काम भयो भने के कस्तो हुन्छ तपाईँहरूको अनुसार चाहिँ छैन। अब यस्तो अहिले नै चाहिँ अहिले हाम्रो साथमा चाहिँ दीपक दाई हुनुहुन्छ है। अहिले चाहिँ दीपक दाई साथमा हुनुहुन्छ होइन, पनि सँगैसँग हुनुहुन्छ र उता हाम्रो कुमार सर आइसक्नु भएको छ होइन, हाई गर्नु के छ कुमार सर। एकदम ठिक है, यो चाहिँ मेरो तेस्रो भ्लग है गाइस र टाइटल गाइस, यो चाहिँ मेरो थर्ड भ्लग है, फेरि राम्रो छ थर्ड भ्लग पनि, यो मेरो थर्ड भ्लग तेस्रो भ्लग हो गाइस र म आज एकदम ह्याप्पी नै छु है, किनकि फर्स्ट भ्लग पनि भयो, त्यो सेकेन्ड भ्लग पनि भयो गाइस र थर्ड भ्लग हुँदैछ र टाइटलको नाम रहेको छ गाइज माई थर्ड भ्लग एन्ड मेरो सारा काम सकाएर चाहिँ म अहिले काकी गोदाममा आइसकेको छु होइन। फाइनली गाइज एउटा गाडी चाहिँ लोड गरेर भ्याइयो होइन, सो काटामा आएको होइन, पुरा जाम लाग्यो। पुरै धुम लागिरहेको अवस्था भन्नु पऱ्यो यही देखेँ त। पानी पहिले खाएछ गाडी छ्याछ है होइन, सुझाउसम्म चाहिँ आइपुग्यो होइन। आन्टी ओ अफिसले दुध चिया ल्याएछ, दुध चिया नर्मल तिनै कस्तो जम्म छ क्या गाइस हेर्नु होइन। मा जाँदैछौँ हामी चाहिँ है, पुरा मौसम यस्तो छ आजको मौसम, पुरा मौसमले च्यालेन्ज दिइरहेको छ त्यो गाइज। हेलो गाइज, आज पनि तपाईँहरूको माझमा चाहिँ उपस्थित भइसकेको छु म होइन, र आज पनि मौसमले च्यालेन्ज दिइरहेको छ गाइज। सो म चाहिँ लुक्सुकै भइसक्यो होइन, लुक्सुकै भइसक्यो भिजेर जस्ट काममा जाँदैछु, केटाहरू उता गइरहेको छ लोड गरिरहेको छ, के भन्नु पुरा पानी परिरहेको छ होइन, पानी पऱ्यो भने काम त गर्नु परेन होइन, भिजिरहेको अरे क्या, दिइरहेको अरे क्या होइन। पर्नाहरू सबै भिजेको छ होइन, कपडाहरू पनि भिजिरहेको छ, र पनि केही छैन होइन, काम त गर्नुपर्छ है, नभनेर चाहिँ विदेशीको नेपालीहरू होइन, जस्तो सुकै भए पनि त काम त गर्नु परिगयो है। सो काम त गरेर अब लगभग लगभग सकिसक्यो, अब हामी चाहिँ खाना खाना जाने बेला भइसक्यो होइन गाइज। हाई एभ्रीवन, गुड नाइट होइन, म चाहिँ अहिले सपिङ गर्न गइरहेको छु है, अब किनकि अब म घर जाँदैछु होइन, लगभग 4-5 दिनपछि चाहिँ घर जाँदैछु कि गाइज होइन। र गाइज देख्नुहुन्छ होइन, पुरा मार्केट लागिरहेको रहेछ है उहाँ, अब जाँदैछु जस हेरौँ त्यहाँ गएर के हुन्छ होइन। मैले छ है बजार हेर्छु म अब यहीँदेखिबाट है, यहाँ चाहिँ चप्पलै चप्पल रहेछ है, पहिला चाहिँ म होइन कपडा किन्ने ठाउँमा जान्छु है। यता टमाटर 20 रुपियाँ किलो पनि रहेछ होइन, अब हेर्छु होइन गाइज। पहिला चाहिँ म कपडा किन्ने ठाउँमा जान्छु होइन, पहिला मलाई सामान किन्छु कपडाहरू होइन, यताउता कपडाहरू किन्छु अनि चाहिँ अनि सब्जीहरू पनि किन्न छ गाइज होइन। सो हेरौँ के हुन्छ गाइज। चाउमिन
पहिला कपडा किन थाछन चाहिँ पानी परिरहछ गाइस हैन सो पानी परिरहछ अब हतार हतार छ के सबैलाई हतार लतार सबै छ हैन सो यहाँ चाहिँ फेरि मोबाइल चोर्छ कि हुने डर हुन्छ के गाइस हैन म चाहिँ फेरि फुलास मोबाइल छोडेर हिँड्दा चाहिँ तर खै कपडा पसले पतै छैन के गाइस हैन अनि त ल भयो त अब कपडै छैन के गाइस कपडै छैन गाइस मेरो मोबाइल भिजेर पानी परिरहको छ हैन रुपैयाँ किलो भाइ सब 20 तो 2 किलो डाल दियो यार हो गाइस हैन म चाहिँ अब टमाटर किन लाइरहेछ हैन 20 रुपैयाँ किलो भन्दा चाहिँ यहाँ सो डालो भाइ एक सारा बढ़िया टमाटर 30 वाला 20 कर दिया जाने का टाइम है या बाल के 3 किलो डाल दियो 3 किलो हां 3 किलो डाल दियो चार कर लो भाई चार नहीं है 3 किलो डाल दियो कर लो ना भाई अरे भाई कर लो मेरा भी कुछ ना नहीं नहीं अरे भाई कुछ अरे कुछ नहीं बात नहीं है बारिश के टाइम में मैं जाऊं यार 3 किलो डाल दियो नहीं तिन किलो फेरि किन्दो छ सो गाइस यार पानी परेर पुरा बिजोग भइरहेछ के गाइस हैन यार कपडा किन्न भनेर आको गाइस हैन पानी परिरहेछ त्यही भएर कपडा चाहिँ राखेर हिँड्न चाहछ हैन अब कपडा किन्न पाएन आज मेरो साथमा जिम्बल थिएन गाइस हैन सो तरकारी लिएर छ त अब ए हातले चाहिँ पक्रिरहेछ मोबाइल हैन सो मेरो हातमा जिम्बल नभएको कारणले गर्दा चाहिँ टमाटर 20 के 1/2 किलो 40 के 2.5 किलो आ दिने के गाइस यार अब मैले किन्न भने आउँछ हैन अब यहाँ लसुन हेर्छु ओ भाइ त लसुन सब खत्तम भयो क्या कितना का है लसुन पनि किन्यो होइन मेरो हात चाहिँ पुरा भारी भइसक्यो गाइस होइन लफर भइसक्यो सो म अब के खोज्दैछु होइन म प्याज खोज्दैछु गाइस सो प्याज कता खोज्ने होला भने गाइस हेर्नु न होइन म चाहिँ कपडा खोजेको तर कपडै पाइरहेको छैन मैले है यता हेरौँ प्याज रहेछ यता है सो क्यासे प्याज स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू ब्लगमा आजको ब्लग चाहिँ होइन गाइस हिजो पनि भिडियो बनाउन पाएन होइन आज पनि मौसम यस्तो छ त्यही मौसम हुन्छ मौसममा अलि पानी पर्ला जस्तो पनि छ होइन भिडियो बनाउनु पाएको छैन म अब काममा पुगेर चाहिँ भिडियोहरू बनाउँछु होइन गाइस र आज माई थर्ड ब्लग आज आउँदैछ यो भिडियो सो त्यही गाइस आज मौसम चाहिँ होइन कपाल छ है सो हामी चाहिँ अब काम गर्ने सिलसिलामा रेडी भइसकेको छ होइन गाडी पनि खोल्दैछ है माई थर्ड ब्लग भिडियो चाहिँ होइन अस्ति आउनुपर्ने थियो तर अस्ति चाहिँ आउन सकेन किनकि मैले भिडियोहरू बनाउनु पाइरहेको थिएन है सो हिजो बनाउने भिडियो नै हिजो पनि पानी पऱ्यो मौसम त्यस्तै भयो आज पनि डेनसरहरूको मौसम त्यस्तै छ है सो आज चाहिँ बनाइरहेको छ आजको भ्लग चाहिँ होइन बब्बाल हुने होला जस्तो है दुइटा गाडी थियो दुइटा गाडी सकायो दुइटा गाडी सकिसकेपछि चाहिँ अहिले लगभग काम छैन हाम्रो है र अहिले यतिकै बसिरहेको छु र त्यही टाइम मिलाएर चाहिँ मैले भ्लग बनाइरहेको छु होइन तपाईँहरूले यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला मलाई होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ जस्तो कि फेसबुकमा एड गरेर साथी बनिन्छ भने मलाई सब्सक्राइब गरेर चाहिँ मसँग जोडिन सक्नुहुन्छ जस्तो गाइज नयाँ नयाँ भिडियोहरू बनाएर हालिरहेको हुन्छ होइन सो यदि तपाईँले फेसबुकमा फलो गर्नुभएको छैन भने मैले तल लिङ्क डिस्क्रिप्सनमा दिएको छु वहाँ गएर चाहिँ तपाईँले फेसबुकमा गएर चाहिँ फलो गर्नुहोला किनकि त्यहाँ पनि यस्तै यस्तै रमाइलो भिडियोहरू हालिरहेको हुन्छु मैले होइन यदि मन परेमा लाइक पनि गर्न सक्नुहुनेछ हामी नेपालीहरू हुन्छ नि होइन आफ्नो सपना बोकेर चाहिँ विदेशी हुन्छ हाई एभ्रिवन हिजो चाहिँ मैले होइन मार्केटमा पुरा कपडा खोजिरहेको थिएँ होइन कपडा भएको थिएन र आज किन्दै छैन उता चाहिँ मार्केट लगाइरहेको छ होइन सो म जाँदैछु हेरौँ कस्तो रियाक्सन पनि आउँछन् कपडाहरू पनि चुज गर्छु म गाइस जेरी पहिर देखो बत्तीस है कि बत्तीस के दे हम देख रहे हैं ना तुम्हारा कमर यसै भन्नु है अर्को कलरमा दिँदो सो गाइस मैले कपडा चाहिँ किनेँ है अब सर्ट प्यान्ट चाहिँ हालेँ अब हेरौँ मार्केटमा अझै के छ अरू पुरा यता सब्जीहरूको छ है अब हेरौँ कपडा भातिर जान्छु गाइस म कपडा यता मोबाइलको ग्लास ज्याकेटै लिनु पऱ्यो जुत्ता पनि रहेछ र यता दामी छ कि जुत्ता चाहिँ सो यहाँ पनि कपडा लिइसकेँ गाइस मैले होइन सो अब कपडा पनि भयो होइन अब हेर्दै जाउँ मार्केटमा अझै के राम्रो देखिन्छ है टी सर्टहरू त टी सर्ट देख्नु पऱ्यो मेरोको लागि हेरौँ के के छ होइन राम्रो राम्रो रहेछ भने चाहिँ किन्छु गाइस म यता हेरौँ कितनाको है प्यान्ट कितना होला
कलर जाएगा क्या कलर नहीं जाएगा नहीं चाहिए ₹250 ₹250 का कलर ज्यादा मन सुदा है ना कलर तो किन जाएगा ना सो गाइस कपडा किनेको हैन पैसा नपुगेर फिर त लिए अहिलेले चाहिँ यति मात्र लिएर चाहिँ अब फेर पैसा मागेर म फेरि आउँछु सो रन मार्केट मा चाहिँ हेरौं हैन के के छ मार्केट हेरौं मार्केट सो गाइस पैसा लिएर फेरि आउँ पनि भयो कपडा चाहिँ राम्रो राम्रो छ है फेरि किन्न लाउँ पनि गाइस सो पछौरा भकुम रहेछ र आमाले ल्याइदिन पनि थियो म फेरि फर्किदिन्छु हैन and come back so guys era aile paisa napuger tana banay kina khoje saman haru kina ram pasen hai kasto ka guys hai ma pani market auni re paise nalikai dine ke ya dirani ke feri ma pani haina 150 200 ra ya dine ke guys haina so ke chaina paisa lera auchu feri auchu bhanyo hai aba bike ma aera ka bike lera tai pani feri dine nadin pasen bike अनि अलग म मार्केट बडन आइसके अब रात पनि परिसकेको छ र मार्केट सुनसान भइसकेको छ हैन र थोरै एक टन जति माल रहेछ न त्यो उतारेर हामी घुम्न जान्छ र मैले माइथड ब्लग भिडियो अस्ति हाल्छु भनेको थिएँ हैन अस्ति पनि हाल्न पाइन सो काम पनि काम हल्का काम भएको भएर चाहिँ मैले भिडियोहरू बनाउन पाइन गाइस हैन सो आज हालेको गाइस यदि तपाईँ फर्स्ट ब्लग एन्ड माई सेकेन्ड ब्लग दिनुभएको छैन भने मैले माथि डिस्क्रिप्सनमा लिङ्क दिएको छु हैन तपाईँले उहाँ गएर पनि हेर्न सक्नुहुनेछ र फेसबुकमा फलो गर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु उहाँ गएर तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ फेसबुकहरू जति पनि विदेशीका हुन्छ नि सबै रहरले होइन बाध्यताले हो किनकि आफ्नो भनौँ घर परिवार पाल्नको लागि हुन्छ होइन प्राय ऋण तिर्नको लागि हुन्छ एभ्री वान तपाईँहरूको माझमा चाहिँ फेरि म उपस्थित भइसकेको छु होइन आफ्नो परौँ नेपालीहरू चाहिँ होइन विदेशीका छन् क्या त्यो सबै विदेशीका नेपालीहरू रहरले होइन त्यही भएर बाध्यताले हो क्या होइन परिवार पाल्नको लागि विदेशीको ऋण तिर्नको लागि भयो नि अरू मान्छेको चाहिँ आफ्नो समस्या हुन्छ क्या होइन किसिमले उदाहरण लिनु भने म पनि होइन ऋण तिर्ने भनेर चाहिँ विदेशीको हो क्या नेपालमा बसेर होइन अब यता गर उता गर महिनाको महिना लागेपछि किस्ता मेन त किस्ताले सकायो क्या होइन किस्ता भएपछि किस्ता चाहियो क्या महिना लाग्यो किस्ता चाहियो क्या अब किस्ता तिर्नलाई पैसा चाहियो अब पैसा छैन होइन सो विदेशी नेपालीहरू होइन विदेशी हुन्छ नि कोही खाडी मिल्यो कोही कता होइन अनेक देशहरूतिर नेपालीहरू अनेक देश देशमा छन् होइन कुन देशमा नेपालीहरू छ नि भाइ उनीहरूले के गरिरहेछ के भोगिरहेछ छ नि त्यसो घर परिवारलाई थाहा हुँदैन क्या घर घरका मान्छेहरूले भन्छ होइन यति दिन यति पैसा पठायो भने चाहिँ पैसाको भ्यालु बुझ्दैन नि त घरमा बस्नेहरूले होइन जस्तो पैसा पैसा मात्र भनिन्छ र भाइ दुःख नपरेको त पैसा कमाउँछु भनेरै विदेशीका त हुँदैन नि होइन कहिलेहरू विदेशमा त छौँ हामी के गरिरहेछौँ त्यो थाहा त हुँदैन कहिलेहरू छ नि विदेशी त हुन्छ नि होइन कुनै रहरले बाध्यताले महिना आयो किस्ता तिर्नु पऱ्यो किसिमले आफ्नो बाध्यताले गर्दा चाहिँ विदेशीका हो होइन आफ्नो ठाउँमा दुःख छ होइन कसले के गर्छ कसले के गर्छ होइन आफ्नो ठाउँमा दुःख छ आफ्नो ठाउँमा सुख छ गाइस होइन खाना पाएको नपाएको सबै आफ्नो ठाउँमा छ त्यही पनि इच्छा खानको लागि घर परिवार पाल्नको लागि र साउको ऋण तिर्नको लागि त विदेशी हुन्छ होइन किन लाग्यो महिना लागिसकेपछि पैसा तिर्नु पऱ्यो पैसा तिर्नलाई पैसा छ के गर्ने विदेशी